old celebrities. Old celebrities. Old celebrities. संसार भर का सेलिब्रिटी को जानकारी दिने एक मात्र यूट्यूब चैनल ओल्ड सेलिब्रिटीज न्यूज हरेक हफ्ता को शनिवार रात 8 बजे सब्सक्राइब करना नभूल्नु होला। हेलो एवरीवन, स्वागत छ वर्ल्ड सेलिब्रिटीज न्यूज यूट्यूब च्यानलमा। आज हामी कुरा गर्नेछौँ नेपाली चलचित्र क्षेत्रका अति नै लोकप्रिय कलाकार जो आफ्नो अभिनयले लाखौँ नेपालीको मन जित्न सफल, अहिलेका एकदमै पपुलर साथै मोस्ट भर्सटाइल एक्टर, मोडल, डान्सर जसलाई म्युजिक भिडियोका बास शाह भनेर पनि चिनिने चर्चित व्यक्तित्व पल शाहको बारेमा। यस भिडियोमा पल शाहको लाइफस्टाइल, बायोग्राफी, एज, एजुकेसन, करियर, फ्यामिली, गर्लफ्रेन्ड, हाउस, नेटवर्थ, कार कलेक्सन साथै स्ट्रगलको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरू पल शाहको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई उनको सम्मान स्वरूप लाइक पनि गरिदिनुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने सेलिब्रिटिजहरूको भिडियो सबैभन्दा पहिले तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथै यस भिडियोमा केही कुराहरू छुट्न गएमा साथै भुल हुन गएमा हामीलाई कमेन्ट मार्फत सुझाव तथा जानकारी पनि दिन नभुल्नुहोला। तपाईँहरूको सानो सुझाव नै हाम्रो लागि ठुलो आशीर्वाद हुनेछ। पल शाहको रियल नेम हो पूर्ण विक्रम शाह, भने उनको निक नेम साथै पपुलर नेम रहेको छ पल शाह। त्यस्तै उनको डेट अफ बर्थ रहेको छ 15 सेप्टेम्बर 1989, यानि कि विक्रम सम्वत 2046 साल भाद्र 30 गते रहेको छ। 2023 का अनुसार उनको उमेर भएको छ 33 वर्षको। त्यस्तै उनको जन्मस्थान रहेको छ दाङको रामपुरमा, भने उनको करेन्ट रेसिडेन्ट रहेको छ काठमाडौँ, नेपाल। साथै उनले आफ्नो बाल्यकाल भने दाङको रामपुरमा नै बिताए। पल शाह नेसनलिटीले नेपाली हुन् भने उनको रिलिजन रहेको छ हिन्दू। पल शाह प्रोफेसन वाइज एक्टर, मोडल, सोसियल वर्कर साथै डान्सर हुन्। अब कुरा गरौँ पल शाहको फिजिकल स्टेटको बारेमा। उनको हाइट रहेको छ 5 फिट 7 इन्च, भने उनको वेट रहेको छ 73 किलोग्राम्स अराउन्ड। साथै उनको आइज कलर रहेको छ ब्राउन ब्ल्याक, भने हेयर कलर ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। अब कुरा गरौँ पल शाहको एजुकेसन क्वालिफिकेसनको बारेमा। उनको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर पास्ट। त्यस्तै उनले स्कुलको पढाइ कक्षा 5 सम्म उनले विलियम सेक्सपियर बोर्डिङ स्कुलमा पढे, भने उनले एसएलसी गङ्गा हायर सेकेन्डरी स्कुलबाट गरेका हुन् र उनले उच्च शिक्षा साथै आफ्नो करियरको लागि काठमाडौँ प्रस्थान गरेका थिए। अब कुरा गरौँ पल शाहको करियर साथै स्ट्रगलको बारेमा। उनको जन्म दाङमा भएको थियो र स्कुलको औपचारिक शिक्षा पढाइ दाङबाटै सम्पन्न गरेका थिए। तर पल शाह सानैदेखि एक्टिङ, मोडलिङमा धेरै नै रुचि राख्दथे। त्यही सपना पुरा गर्नको लागि उनी काठमाडौँको यात्रामा निस्के। उनले यो यात्रामा धेरै नै स्ट्रगल गरेका छन्।
उनले सुरुमा भिडियो एडिटिङको काम गर्ने गर्दथे। उनीसँग कोठा भाडा तिर्ने पैसा नहुँदा उनलाई घरबेटीले घरबाट निकालिदिएका पनि थिए। बिस्तारै उनी म्युजिक भिडियो खेल्न सुरु गरे। पल शाहले पहिलो म्युजिक भिडियो तिम्रो यादमा रुन्छु अचेल भन्ने म्युजिक भिडियोबाट अभिनय सुरु गरेका हुन्। उनले अहिलेसम्म आइपुग्दा 300 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। त्यसैले उनलाई म्युजिक भिडियोका बादशाह भनेर भन्ने पनि गरिन्छ। म्युजिक भिडियोबाट आफ्नो कलाकारिता यात्रा सुरु गरेका पल शाहले सन् 2016 नै नभन्नु ल 4 मुभीबाट आफ्नो चलचित्र यात्राको सुरुवात गरेका थिए, जुन फिल्म अति नै हिट भयो, उनलाई एकैएक चर्चाको शिखरमा पुर्यायो। त्यसपछि कहिल्यै उनले पछि फर्केर हेर्नु परेन। त्यसपछि उनले कर्मशः म यस्तो गीत गाउँछु, त्यस्तै जोनी जेन्टलम्यान, शत्रुगते, वीरविक्रम, हृदय भारी, त्यस्तै म यस्तो गीत गाउँछु 2 आधा दर्जन फिल्महरू खेलिसकेका छन्। त्यस्तै उनले बिन्दवासिनी म्युजिक अवार्ड 2071 सालमा पाएका थिए भने अर्को अवार्ड NFDC अवार्ड 2072 सालमा र 2074 सालमा उनले प्राप्त गरेका थिए। उसो त पल शाह पछिल्लो समय सामाजिक कार्यमा पनि उत्ति नै सक्रिय देखिन्छन्। उनलाई समयको मोडले जेल जीवनमा पनि पुर्यायो। करिब 1 वर्षको जेल जीवनको बसाइपछि उनी हालसालै बाहिर आएका छन्। उनले अब आफू तुरुन्त म्युजिक भिडियो र फिल्म खेल्न सुरु गर्ने बताएका छन्। साथै उनलाई म्युजिक भिडियो र फिल्मको अफर निकै नै धेरै आएको समाचारमा आइरहेका छन्। उनको आगामी दिनको कलाकारिता जीवन सदैव सफल बनिरहोस्। हाम्रो ओल्ड सेलिब्रिटिज न्युज युट्युब च्यानलको टिमको तर्फबाट धेरै धेरै शुभकामना। अब कुरा गरौँ पल शाहको हबिजको बारेमा। उनको हबिजको कुरा गर्दा उनको हबिज रहेको छ डान्सिङ, सिङ्गिङ, एक्टिङ, ट्राभलिङ र साथै रिडिङ रहेको छ। उनको रिलेसनसिप स्टाटसको कुरा गर्नुपर्दा उनी अझै सिङ्गल नै रहेका छन्। त्यस्तै कुरा गरौँ पल शाहलाई मनपर्ने केही कुराहरूको बारेमा। उनलाई मनपर्ने प्लेसहरूमा रहेको छ मुस्ताङ, मनाङ, पोखरा, इलाम, रारा लेक, त्यस्तै खप्टड। उनको मनपर्ने खाना नेपाली रहेको छ। त्यस्तै उनलाई मनपर्ने केही स्पोर्ट्स सम्बन्धी कुरा गर्दा उनलाई मनपर्ने स्पोर्ट्स रहेको छ फुटबल, कार्ड गेम, चेस। त्यस्तै उनको फेभरेट कलर रहेको छ व्हाइट, ब्ल्याक, ब्लु, त्यसै गरी रेड। त्यस्तै पल शाहका केही फ्याक्ट्सहरूको कुरा गर्नुपर्दा फ्याक्ट नम्बर 1 रहेको छ, पल शाहले आफ्नो बुवाको पैसा चोरेर सानोमा फिल्म हेर्न सिनेमा हलहरूमा जाने गर्दथे। त्यस्तै फ्याक्ट नम्बर 2 रहेको छ, पल शाह आफ्नो परिवारको इच्छा विपरीत काठमाडौँ आएका थिए। त्यस्तै फ्याक्ट नम्बर 3 रहेको छ, पल शाह शाहरुख खानका ठुला फ्यान थिए र शाहरुख खान त्यस्तै गरी राय समालबाट उनी इन्सपायर्ड भएका थिए। आउनुहोस् अब कुरा गरौँ पल शाहको फ्यामिलीको बारेमा। उनको परिवारमा उनको बुवा, आमा र उनकी एक बहिनी रहेकी छन्। उनको बुवाको नाम अमर शाह हो, उनी प्रोफेसन वाइज लोकल पोलिटिकल लिडर हुन् भने आमाको नाम सुशीला लक्ष्मी शाह रहेको छ र उनी सपकिपर रहेकी छन्। त्यस्तै उनको एक बहिनी रहेकी छिन् र बहिनीको नाम रोशनी लक्ष्मी शाह रहेको छ। आउनुहोस् अब कुरा गरौँ उनको स्यालरीको बारेमा। उनको स्यालरी रहेको छ 8 to 20 lakh पर मुभी भने उनको नेटवर्थ रहेको छ 10 to 20 crores अराउन्ड। त्यस्तै उनको बाइक र कार कलेक्सनको बारेमा कुरा गर्नुपर्दा उनीसँग टाटा निक्सन कार रहेको छ जसको नेपाली बजार अनुसार 42 lakhs रहेको छ। त्यस्तै उनीसँग एकवटा बाइक रहेको छ मोटरहेड जसको नेपाली बजारको मूल्य अनुसार 6 lakh रहेको छ। यो नै थियो चलचित्र क्षेत्रका लोकप्रिय नायक पल शाहको लाइफ स्टाइल भिडियो। तपाईँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट साथै सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला ताकि आगामी दिनहरूमा आउने भिडियो सबैभन्दा पहिले तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ।
साथै अब आउने भिडियो कुन सेलिब्रिटीको बारेमा हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नु होला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने वाचा गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।